नेपाल भ्रमण वर्ष 2020 मा संस्कृति सम्पदा र प्रस्तुतिलाई आकर्षणको केन्द्र बनाउने सरकारको तयारी उद्घाटन सत्रमा भारत र चीनका सरकारी टोली तथा विभिन्न 18 मुलुकका संचार माध्यमका प्रतिनिधि काठमाडौँ आउने पर्यटन मन्त्री भट्टराईको भनाई उखु किसानको बक्यौदा र तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन भुक्तानीका लागि विधि र प्रक्रियामै त्रुटि रहेको कृषि मन्त्री भुसालको भनाई महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी 3,00,000 रुपियाँ धरोटीमा रिहा दण्डहीनता अन्त्यका लागि वर्तमान सरकार असफल भएको कङ्ग्रेस सांसदको आरोप वंशानुगत गुण बोकेको जिन सम्पादन गरेर बच्चा जन्माएको दावी गर्ने वैज्ञानिकलाई चीनमा 3 वर्षको जेल सजाय $430,000 जरिवाना र ए डिभिजन लिग फुटबलमा मसिन्द्र क्लबले अपराजित यात्रा कायम राखेको दिन मनाङ वर्षाङदी भने बराबरीमा रोकियो चौथो चरणबाट फ्रेन्चले पनि खाता खोल्यो नमस्कार कान्तिपुर डायरीका साथमा साथी सूरज र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट सरकारले नेपाल भ्रमण वर्ष 2020 मा संस्कृति सम्पदा र प्रस्तुतिलाई आकर्षणको केन्द्र बनाउने भएको छ भ्रमण वर्ष पर्सि बुधबार सुरु हुँदैछ पूर्व सन्ध्यामा आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुख्य 3 क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनुभयो अन्तर्राष्ट्रिय लगानी भित्री आउन समेत भ्रमण वर्षले सहयोग पुग्ने उहाँको विश्वास छ January 1 पौष 16 सबैले दीपावली गरौँ र दुनियाँलाई भनौँ अब नेपालको यात्रा हामी सम्पूर्ण नेपालीको यात्रा उज्यालोतर्फ अघि बढेको छ पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ त्यसका लागि यो सङ्ख्या कार्यक्रम पर्याप्त छैन त्यसैले हामीले 2020 प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ र 2020 2030 एक दशकलाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी छौँ भ्रमण वर्षमा आर्थिक गतिविधि बढ्ने भएकाले रोजगारीको नयाँ अवसर समेत सृजना हुने मन्त्री भट्टराईले बताउनुभयो काठमाडौँस्थित दशरथ रङ्गशालामा भ्रमण वर्षको उद्घाटन गर्ने सरकारको तयारी छ उद्घाटन सत्रमा भारत र चीनका सरकारी टोली तथा विभिन्न 18 मुलुकका 35 सञ्चार माध्यमका प्रतिनिधि नेपाल आउने मन्त्री भट्टराईले बताउनुभयो यस्तै प्रदेश 1 विराटनगर प्रदेश 2 जनकपुर प्रदेश 3 चितवन सौराहा गण्डकी प्रदेशको पोखरा प्रदेश 5 बर्दिया कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा पर्यटन लक्षित विशेष प्रदर्शनी गर्ने सरकारको तयारी छ प्रदेश सरकारहरूले सोही अनुसारको तयारी गरेका छन् प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ सरकारले घोषणा गरेको अनुदान नपाएको र चिनी उद्योगले भुक्तानी पनि नदिएको भन्दै उखु किसानहरू काठमाडौँमा आन्दोलनमा रहेका बेला समितिले भुक्तानीका लागि तत्काल कदम चाल्न सरकारलाई भनेको हो सिंहदरबारमा आज बसेको समिति बैठकले उखु किसानलाई भुक्तानी नदिने मिल सञ्चालकलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ समिति सभापति विमल प्रसाद श्रीवास्तवले उखु किसानको भुक्तानी मिल सञ्चालक मार्फत तुरन्त दिन लगाउन र नदिए कडा कारवाही गर्न सरकारलाई निर्देशन दिनुभयो भुक्तानीका लागि जाँदा उद्योग मालिकले काठमाडौँ जान भन्दै पन्छिएको पीडित सर्लाहीका किसानको गुनासो थियो सरकारबाट प्राप्त अनुदान समेत उद्योगीहरूले नै लिने गरेको उनीहरूको भनाइ छ बैठकमा उपस्थित कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले चिनी मिल सञ्चालकहरूसँग समन्वय गरेर किसानहरूलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो आज नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको नेपालमा कृषि क्षेत्रको व्यवसायीकरणमा निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री भुसालले किसानलाई भुक्तानी र अनुदान दिने विधि र प्रक्रियामै समस्या भएको बताउनुभयो त्यसको अध्ययन गरेर सुधार गर्ने तयारीमा लागेको उहाँको भनाइ थियो चिनी मिल सञ्चालकको लापरवाहीका कारण उखु किसान समस्यामा परेको बताउँदै उहाँले उद्योगीसँग सरकारले सम्पर्क गर्न खोजे पनि उनीहरू सम्पर्क बाहिर रहेको बताउनुभयो अहिले जे छ समस्यालाई आजको समस्यालाई समाधान गर्ने त्यो भनेको मिलले पैसा दियोस् त्यसका लागि चाहिँ अहिले सरकारले तिनीहरूसँग सम्पर्क गर्न खोज्दैछ र तिनीहरू सम्पर्कभन्दा बाहिर छन् चिनी मिलवालाहरू सम्पर्कभन्दा बाहिर छन् खास गरी यो उद्योग मन्त्रालय यो एक हिसाबले यत्रो लामो वक्तव्यता नदिएको हुनाले र ठग्न खोजेको हुनाले चाहिँ भन्ने किसानहरूको जुन भनाइ छ दाबी छ त्यस हिसाबले यो गृहको कुरा छ दुईटै मन्त्रालय यसमा लागेको छ सरकारले आफ्नो क्षमता अनुसार नै उखुको मूल्य निर्धारण गरेको मन्त्री भुसालले बताउनुभयो अन्तर्राष्ट्रिय बजारमा नै चिनीको भाव घटेकाले यो अवस्थामा मूल्य बढाउन नसकिने उहाँको भनाइ थियो
अन्तर्राष्ट्रिय बजारमा भाउ घटे पनि किसानले पोहोर पाएको चिज घटाउन हुन्न भनेर हामीले यो तोकेर पठाएका छौँ। राज्यले दिने भन्ने भनेदेखि हाम्रो अर्थतन्त्र हाम्रो क्षमता यस हिसाबले उखु किसानलाई राज्यले दिन खोजेको कुरा कम हो भन्ने मलाई लाग्दैन। यहाँ मामला अरू उठेकी मामलाहरू उनीहरूले दुःख पाए, किसानहरूको समस्या छ, धेरै दाह्रो छ, तर समस्या यहाँनिर हो भन्ने बुझिदिनका लागि पनि मैले सबैलाई अनुरोध गर्छु। मेलम्चीको पानी असारसम्म काठमाडौँ ल्याइसक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आज बसेको बैठकले निर्माता कम्पनी र सरकारबीच भएको सम्झौता अवधि पहिले काठमाडौँमा पानी ल्याउन निर्देशन दिएको हो। आयोजना निर्माण स्थलमा खानेपानी, सडक लगायतका पूर्वाधारको विकास गर्न पनि समितिले सरकारलाई भनेको छ। आयोजनामा समस्या आए र चाँडो सम्पन्न गर्नका लागि आवश्यक परे समितिले सहयोग गर्ने सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले तोकिएको समयमै आयोजना सम्पन्न हुनेमा आशंका व्यक्त गर्नुभयो। बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनी सिनो हाइड्रोले हालसम्म सन्तोषजनक काम गरे पनि पुरानो भुक्तानी दिन बाँकी रहेको, आयोजना प्रभावित क्षेत्रबाट सडक, खानेपानी लगायत थप आयोजनाको माग भएको, रोयल्टी बाँडफाँड लगायत समस्या पूर्ण रूपमा समाधान नभएको उहाँको भनाइ थियो। सिएमसीले स्थानीय ठेकेदार र वितरकलाई करिब 1,67 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको खत्रीले जानकारी दिनुभयो। सरकारले समयको ज्याला बापत 2,73,00,000 रुपियाँ भुक्तानी दिइसकेको छ। कुनै अवरोध नआए दुई सिफ्टमा काम गरेर भए पनि आउँदो असारसम्म पानी सुन्दरी जल खसाल्ने दावी चिनिया कम्पनी सिनो हाइड्रोले गरेको छ। महिला अनुयायीलाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका सिद्धबाबा भनिने 45 वर्षीय कृष्णबहादुर गिरी 3,00,000 रुपियाँ धरोटीमा छुटेका छन्। जिल्ला अदालत सुनसरीका न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको थियो। लगत्तै गिरी धरोटी रकम बुझाएर छुटेका हुन्। उनी दोषी रहेको यथेष्ट प्रमाण हुँदा समेत जिल्ला अदालतले धरोटीमा छाडेको भन्दै आदेश विरुद्ध उच्च अदालत जाने न्यायाधिवक्ता गोकुल निरौलाले बताउनुभयो। सुनसरीको बराहा क्षेत्र चतारा स्थित रामानन्दाचार्य सेवापीठका संरक्षक गिरीले कार्तिक 4 गते बलात्कार गरेको भन्दै पीडित महिलाले गत मङ्सिर 16 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। मुद्दा दर्ता भए लगतै बिरामी भएको बहानामा विराटनगर स्थित विराट नर्सिङ होम भर्ना भएका उनी 1 महिनासम्म अस्पतालबाटै मुद्दा लडेका थिए। प्रहरीले झण्डै 1 महिना लगाएर घटनाको अनुसन्धान गरेर बलात्कार भएको प्रमाणसहित 10 वर्ष जेल सजायको माग गर्दै मिसिल बुझाएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले दण्डहीनताको अन्त्य गर्न सरकार असफल भएको आरोप लगाएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै कङ्ग्रेस सांसद बद्री प्रसाद पाण्डेले बढ्दै गएको स्वेच्छाचारिता र दण्डहीनता अन्त्य हुन नसकेको बताउनुभयो। आस्थाका आधारमा सत्तासँग नजिक रहेका व्यक्तिहरूले आक्रमण गरे भने उन्मुक्ति पाइरहने र विरोधीहरूले गरेका घटनाहरूलाई बढाई चढाई गरेर विभिन्न खालका षड्यन्त्र र तानामाना बुनेर विभिन्न खालका मुद्दा लगाउने काम भएको छ। यसले विधिको शासनको धज्जी उडेको छ, कानुनी राज्यको परिपालना भएको छैन, दण्डहीनता खुल्लम खुला मौलाएको देखिन्छ। दण्डहीनताको अन्त्य होस्, जनतालाई हामी सुरक्षित छौँ भन्ने विश्वास र भरोसा जागृत हुने वातावरण बनोस्, म त्यसका लागि चेतावनीका साथ आग्रह गर्न चाहन्छु। सत्तारूढ नेकपाका बलराम बास्कोटाले अहिले स्थिर सरकार भएकाले विकास निर्माणका कामले गति लिएको बताउनुभयो। यस्तै उखु कृषकको बक्यौता तत्काल उपलब्ध गराउन सरकारले चिनी मिलसँग समन्वय गर्नुपर्ने उहाँको भनाइ थियो। उखु किसानको जुन समस्या आइराखेको छ, बक्यौता रकम माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका उखु किसानले सरकारले आफ्नो माग सम्बोधन नगरेकाले प्रदर्शन सिंहदरबारसम्म गर्ने तथा बक्यौता रकम नपाउन्जेल घर नफर्कने बताएका छन्। वर्षौंदेखि मूल्यका कारण, भुक्तानीका कारण किसान मारमा परेका छन्। सत्तारूढ नेकपाकै सांसद रामनारायण भिडारीले पछिल्ला समय उठेका विषय सरकारले संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने बताउनुभयो। एमसिसी र आइपिएस एउटै हो वा फरक हो? एमसी सैन्य योजना अमेरिकाले राखेको कुरा उसका मन्त्रीले भने अरे, अनि हाम्रा मन्त्रीले होइन भने अरे, हो चाहिँ क्या हो त? आइपिएस 2017 देखि एमसिसी नेपालमा आएको हो भने फरक फरक कुरा कसरी भयो? सत्य के हो? वास्तविकता के हो? जनता बुझ्न चाहन्छन्, थाहा पाउन चाहन्छन्। सदन प्रति जिम्मेदार मन्त्रीले किटानी साथ 5 दिन भित्र हाम्रो नियम अनुसार जवाफ चाहियो।
राष्ट्रिय जनता पार्टी राजपाका विशेष चन्द्र लालले सरकारले उखु किसानलाई मजदुर बनाउन खोजेको आरोप लगाउनु भयो। किसानले खेती गर्छ, उत्पादन गरेर दिन्छ, तर त्यसले त्यसको मूल्य नै पाउँदैन र लागतमा पनि उसले ब्याज तिर्नु पर्ने अवस्था हुन्छ भनेदेखि किसान कसरी बाँचिरहन्छ? यो देशमा कृषिको उत्पादन कसरी अगाडि बढ्छ? यस कुरामा नेपाल सरकारले किन ध्यान पुर्याउन सकेको छैन? किसानहरू मजदुर बन्न बाध्य छन् अहिले। हामी मजदुरहरूको संख्या बढाउन खोजेको हो कि? यसैबीच राष्ट्रिय सभाबाट नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सर्वसम्मतिले पारित भएको छ। विधान व्यवस्थापन समितिले दफावार छलफल गरी पेश गरेको प्रतिवेदन सहित सो विधेयक आजको बैठकबाट पारित भएको हो। इन्जिनियरिङ परिषद ऐनमा भएका प्रावधान संशोधन गर्न सरकारले गत जेठ 29 गते सो विधेयक राष्ट्रिय सभाको सचिवालयमा दर्ता गरेको थियो। यस्तै औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक पनि राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको सो विधेयक सैद्धान्तिक छलफलपछि आजको बैठकले सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक पर्सि बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाटै पारित हुने अडान दोहोऱ्याएको छ। सत्तारूढ नेकपाभित्रै चर्को विरोध भइरहँदा सरकारले क्याबिनेटबाट पारित भइसकेकाले अब संसदबाट पारित गराउने बताएको हो। आफ्नो मन्त्रालयको अघिल्ला 2 वर्षको वार्षिक प्रतिवेदन सार्वजनिक गर्न आज आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सत्ता नेतृत्वकर्ता नेकपाको आधिकारिक निर्णय मात्र कुरेको बताउनुभयो। एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नरहेको बताउँदै उहाँले सन् 2017 सेप्टेम्बरमा भएको सम्झौता अनुसार नै एमसिसीको प्रक्रिया अगाडि बढ्ने स्पष्ट पार्नुभयो। इन्डो पेसिफिक रणनीति अमेरिकाले सन् 2018 मात्र अघि सारेको अवधारणा हो। सरकारले काठमाडौँका गुठी र अन्य गुठीलाई फरक ढङ्गले समेट्ने गरी ऐन बनाउने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले आज काठमाडौँका जनप्रतिनिधिसँग छलफल गर्दै गुठीलाई छुट्टा छुट्टै तरिकाले परिभाषित गर्ने बताउनु भएको हो। गुठी लगायत मालपोत, भू उपयोग, भूमि, जग्गा प्राप्ति, वीरता, उन्मूलन लगायत 11 विषय समेटेर सरकारले एकीकृत भूमि ऐन ल्याउने तयारी गरेको छ। जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिने क्रममा मन्त्री अर्यालले विधेयकको ड्राफ्ट बनाउनुभन्दा पहिले सरकारवालासँग छलफल गरेको बताउनुभयो। छलफलमा सहभागी प्रतिनिधिले भने काठमाडौँ उपत्यकाको गुठीलाई विशेष व्यवस्था गरेर सम्बोधन गर्न सके राम्रो हुने सुझाव दिएका थिए। परम्परादेखि संस्कारको रूपमा विकास हुँदै आएका काठमाडौँका गुठी संरक्षणमा सरकारले विशेष ध्यान दिनुपर्ने उनीहरूको सुझाव थियो। सरकारले सामुदायिक विद्यालयका छात्रालाई निशुल्क सेनेटरी प्याड वितरण अभियान सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले ललितपुरको सिद्धिमङ्गल माविमा अध्ययनरत छात्रालाई प्याड वितरण गरेर अभियान सुरु गर्नुभएको हो। अभियान सुरु भएसँगै अब कक्षा 6-12 छात्राले प्रत्येक महिना 16 प्याड पाउनेछन्। अभियानको उद्घाटन गर्दै मन्त्री पोखरेलले भोलिदेखि मुलुकभरका 753 स्थानीय तहका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई सेनेटरी प्याड वितरण गर्ने बताउनुभयो। छात्राको प्रजनन स्वास्थ्यलाई ध्यानमा राख्दै सो कार्यक्रमको सुरुवात गरिएको उहाँको भनाइ छ। सो अभियानका लागि सरकारले करिब 1.5 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। पाँचथरमा बजारसँगै ग्रामीण क्षेत्रका किसानले व्यावसायिक कुखुरा पालन गरिरहेका छन्। मासु मात्रै नभएर अण्डा पनि उत्पादन हुन्छ, तर तराई र भारतबाट आयातित कुखुरा र अण्डाका कारण स्थानीय उत्पादनले मूल्य र बजार नपाउँदा किसानहरू घाटा बिहोर्न बाध्य छन्। थप विवरण सहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। तराई हुँदै भारतबाट आउने गुणस्तरहीन अण्डा र मासु स्थानीय उत्पादनको तुलनामा सस्तो हुने गर्छ, तर गुणस्तर परीक्षण बिना नै बिक्री हुने यस्ता सामग्री बारे उपभोक्ता अनभिज्ञ छन्। उपभोक्ताहरू बिना जानकारी सस्तो सामग्रीको पछि लाग्दा त्यसको भार किसानले नै बेहोर्नु पर्छ। फिल्म 2 का अण्डा उत्पादक किसान खड्ग बहादुर गुरुमछान। तराई क्षेत्रको लागि चाहिँ यही उत्पादन चारो त्यही उत्पादन भएपछि त्यहाँ भाडा पनि नलाग्ने भयो अथवा लाग्दा पनि थोरै लाग्ने भयो। यहाँ आइपुग्दा चाहिँ यो चारोको मूल्य चाहिँ बढेर जाने, त्यही भएर हामीले तराईमा उत्पादन भएको अण्डासँग अलिकति कम्पिटिसन गर्नु अलिकति गाह्रो भइरहेको छ। तराईदेखि एकदमै सस्तो आइरहेको छ र यहाँ पाहाडमा उत्पादन भएको चाहिँ अलिकति लागत ज्यादा भइरहेको छ। कुखुरा पालक किसानले चारो र दाना किन्न इटहरीदेखि चितवनसम्म पुग्नुपर्छ, तर भारतमा उत्पादित अण्डासँगै पूर्वी तराईका व्यापारीले झापा नाका भएर अण्डा कुखुरा पहाडका बजारमा बेच्ने गर्छन्। यसरी अण्डा र कुखुरा ल्याउने भाडा, दाना र चारो आयात गर्नुभन्दा सस्तो हुने भएकाले व्यवसायीले स्थानीय किसानलाई प्रभाव पार्ने गरी केही सस्तो मूल्यमै सामग्री बेचेर जान्छन्। यसरी ल्याएका कुखुरा र अण्डा स्वास्थ्यका लागि प्रतिकूल हुने पशु चिकित्सकहरूको भनाइ छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका वरिष्ठ पशु विकास अधिकृत इन्द्रनारायण शाह। ल्याउने विधि भनेको त्यहाँ कोही पशु चिकित्सकबाट चाहिँ अण्डाको सर्टिफिकेट कहिले उत्पादन भएको जारी गरेर स्वास्थ्य परम्परा जारी गरेर मात्रै ल्याउनु पर्ने हुन्छ। त्यो ल्याए पश्चात चाहिँ हामीले यहाँ चाहिँ राम्ररी
स्टोर गऱ्यौँ भने चाहिँ लामो समयसम्म 3-5 हप्ता राख्न सक्छौँ, होइन तीबाट पुरानो अन्डा आयो भने चाहिँ हामी आफै पनि सचेत हुनुपर्छ। खासै गुणस्तर मापन गर्ने निकायहरू चाहिँ हटिआएको छैन, हामीलाई नै केही खालको चाहिँ अब भेटनेरी निरीक्षक पहिला नियुक्ति गर्ने हुन्थ्यो, अहिले त्यो पनि हाम्रो प्रदेश सरकारमा हाम्रो कार्यालय आएदेखि त्यो भेटनेरी निरीक्षक पनि नियुक्ति गरेको अवस्था छैन। सरकारी तथ्याङ्क अनुसार 5 थरमा मात्रै दैनिक 20,000 अन्डा मात्रै खपत हुने गरेको छ भने कुखुराको मासुको खपत पनि उल्लेख्य छ। एकातिर जिल्लामा आयातित कुखुरा र अन्डाको गुणस्तर मापन गर्ने कुनै इकाइ छैन भने अर्कातिर उपभोक्ताको ध्यान स्वस्थ उत्पादन प्रयोग गर्नतर्फ गएको देखिँदैन। यसले उपभोक्ताको स्वास्थ्यमा त असर पर्ने नै भयो। लाखौंको लगानीमा व्यवसाय सुरु गरेका किसानले पनि घाटा बेहोरेरै उत्पादित सामग्री बिक्री गर्नुपर्ने बाध्यता छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिल्म 5 थर। अब केही समाचार संक्षेपमा। बिजनेस विहीन भएपछि अनिश्चित बनेको प्रदेश 3 को प्रदेश सभा बैठक पुस 21 गतेका लागि आह्वान गर्न मन्त्री परिषदले प्रदेश प्रमुख विष्णु प्रसाई समक्ष सिफारिस गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राख्न सिफारिस गरेसँगै प्रदेश 3 सरकारलाई प्रदेश सभा बोलाउन बाटो खुलेको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्यक्षमा प्राध्यापक डाक्टर गणेश गुरुङ र सदस्यमा डाक्टर तरुण पौडेल नियुक्त हुनुभएको छ। काठमाडौँमा आज बसेको सिनेट बैठकले एमडिजिपी, अर्थोपेडिक्स, गाइने लगायत विषयमा अध्ययन सुरु गर्ने र लगत्तै एमबिबिएस कार्यक्रम समेत सुरु गर्ने प्रस्ताव पारित गरेको छ। वीरगंज महानगरपालिकाले लेखा शाखाका कम्प्युटर अपरेटर राकेश कुमार जसवाललाई 15,000 रुपियाँ घुससहित पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले वीरगंज महानगरपालिका 30 स्थित उपभोक्ता समिति मार्फत सडक ढलान सम्पन्न गरेपछि भुक्तानी दिए बापत सेवाग्राहीसँग लिएको घुस रकम सहित उनलाई कार्यकक्षबाटै पक्राउ गरेको हो। भारतबाट प्याज ल्याउने कार्यमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग लिएको 5,500 रुपियाँ घुससहित अख्तियारको टोलीले सशस्त्र प्रहरीका जवान सचेत नारायण विश्वासलाई नगरबाट पक्राउ गरेको छ। ललितपुरको बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथ मन्दिरको पुननिर्माण राष्ट्रिय पुननिर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत गराउने भएको छ। सिंहदरबारमा आज बसेको प्राधिकरणको बैठकले पुरानो ठेक्का सम्झौता खारेज गर्दै मन्दिर पुननिर्माणको जिम्मा उपभोक्ता समितिलाई दिने निर्णय गरेको हो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 3 रातमाटामा चितुवाको आक्रमणबाट 2 वर्षीय रवि नेपालीको मृत्यु भएको छ। हिजो साँझदेखि बेपत्ता उनको शव आज घरभन्दा करिब 2 किलोमिटर टाढा ढाङढुङ्गा ठुलो पाखा श्याम पोखरी सामुदायिक वनमा भेटिएको डिएसपी लीलाराज लामिछानेले बताउनुभयो। सरकारले सामुदायिक वनबाट तेब्बर कर लिने गरी बनाएको ऐन खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता महासङ्घ आन्दोलनमा उत्रिएको छ। सामुदायिक वन उपभोक्ता समूहले आज बुटवलमा प्रदेश स्तरीय विरोध सभा गरेका छन्। बुटवलमा आजदेखि 2 सडक खाना महोत्सव सुरु भएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2020 को अवसर पारेर होटेल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको आयोजनामा सुरु सडक खाना महोत्सव 3 दिनसम्म चल्नेछ। महोत्सवको मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभयो। महोत्सवमा 125 वटा स्टल राखिएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। भूकम्पले क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय गोर्खाको नयाँ भवन निर्माण सुरु भएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले बजेट विनियोजन गरेसँगै काम सुरु गरिएको एसपी ओम अधिकारीले बताउनुभयो। 8,01,00,000 लागतमा कार्यालय भवन, हिरासत, ब्यारेक, कार्यालय प्रमुखको निवास र खाना खाने मेस सहितको संरचना निर्माण हुने उहाँले बताउनुभयो। 2077 को पौष महिनासम्म काम सक्ने गरी रोयल कन्स्ट्रक्सनले भवन निर्माणको जिम्मा पाएको छ। नयाँ भवन नबन्दासम्म अस्थायी प्रबन्ध गरिसकेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। प्रबलीकरणका लाभग्राही भूकम्पपछिको निजी आवास पुननिर्माणमा मुख्य चुनौती देखिएको छ। भूकम्प गएको 4 वर्ष बितिसक्दासम्म प्रबलीकरणतर्फका 1 लाभग्राहीले मात्र घर मरमत सकेर 2 किस्ताको रकम लगेका छन्। 5,455 प्रबलीकरणका लाभग्राही मध्ये पहिलो किस्ताको रकम 3,732 निकासा भएको भूकम्प पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय गोर्खाका प्रमुख रामशरण आचार्यले बताउनुभयो। भ्रमण वर्ष नजिकिँदै जाँदा 10 पर्यटकीय गन्तव्यहरूको छनौट भएको छ। भ्रमण वर्ष 2020 पर्यटकको गन्तव्य हुन सक्ने स्थान स्थानीय तहसँगको समन्वयमा जिल्ला समन्वय समितिले पहिचान गरेको हो। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2075-76 110 पर्यटकीय गन्तव्यहरूको घोषणा गरी पुस्तक प्रकाशन गरेको थियो। चालु आर्थिक वर्ष 11 जिल्लाबाट थप 110 पर्यटन गन्तव्यहरू छनौट गरी पुस्तक प्रकाशनको तयारी गरेको छ। बाँझिएको जमिनलाई उपयोगमा ल्याउने र गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ बारपाक सुलिकोट गाउँपालिकाले प्याज खेतीको क्षेत्र विस्तार थालेको छ। यस वर्ष 35 केजी प्याजको बिउ अनुदानमा वितरण भएको गाउँपालिकाकी कृषि प्राविधिक शाखाकी आशा चौधरीले बताउनुभयो। प्याज खेती विस्तारका लागि चालु वर्ष गाउँपालिकाले 1,00,000 छुट्याएको छ।
हवस् त गोर्खा डायरी आजलाई यति नै हरिराम उप्रेतीलाई बिदा दिनुहोस् नमस्कार गोर्खा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेक पछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग कारोबार हुने साताको दोस्रो दिन धितोपत्र बजारमा 62 करोड 23 लाख रुपियाँ बढीको कारोबार भएको छ धितोपत्र बजारमा सुधार देखिएसँगै कारोबार रकममा पनि वृद्धि भएको छ कारोबार रकम अघिल्लो दिनको तुलनामा 20 करोड रुपियाँले बढेको छ बजार परिसूचक नेप्से आज 5.53 अङ्कले उकालो लागेर 1167.95 बिन्दुमा पुगेको छ अघिल्लो दिन करिब 5 अङ्कले गिरावट आएको नेप्सेमा 42 करोड रुपियाँ बराबरको कारोबार भएको थियो नेप्सेमा आज कारोबार भएका ब्याङ्क विकास ब्याङ्क जलविद्युत र वित्त समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ सबैभन्दा बढी जीवन बिमा कम्पनी समूहको उपसूचक 256.53 अङ्कले बढेको छ यस्तै निर्जीवन बिमाको 61.91 उत्पादनमूलक समूहको 59.89 र व्यापार कम्पनी समूहको उपसूचक 15.16 अङ्कले उकालो लागेको छ नेप्समा आज कुल 177 कम्पनीका 7038 कारोबारबाट 14,91,044 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ नेप्समा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग वंशाणुगत गुण बोकेका जिन सम्पादन गरी विश्वमै पहिलो पटक बच्चा जन्माएको दावी गर्ने एक वैज्ञानिकलाई चीनमा जेल सजाय दिइएको छ यी जियाङकुई नाम गरिएका ती वैज्ञानिकले एचआइभी विरुद्ध सुरक्षा प्रदान गर्न भन्दै मानव भ्रूणमाथि नै परीक्षण अभ्यास गरेको अभियोगमा दोषी ठहर गर्दै सेन्जेन स्थित अदालतले उनलाई 3 वर्षका लागि कारागार चलान गरेको हो साथै उनलाई $430,000 जरिवाना तिर्न पनि भनिएको छ यीको सो कार्यमा सघाउ पुर्याएको भन्दै अन्य 2 जनालाई पनि जेल चलान गरिएको छ उनीहरूले व्यक्तिगत नाम र दामका लागि मात्र सो कार्य गरेको र यसले चिकित्सा व्यवस्थालाई नै असन्तुलन बनाउन खोजेको अदालतको ठहर छ अब खेल समाचार सहित स्मारक डिभिजन लिग फुटबलमा मसिन्द्र फुटबल क्लबले आफ्नो अपराजित यात्रा कायम राखेको दिन डिफेन्डिङ च्याम्पियन मनाङ मर्सङ्गदी भने बराबरीमा रोकिएको छ चौथो चरणको खेलबाट फ्रेन्च क्लबले खाता खोलेको छ लिगमा अब सरस्वती क्लबले मात्र अङ्क जोड्न बाँकी छ ललितपुरको सादाबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको दोस्रो खेलमा मनाङलाई फ्रेन्च क्लबले बराबरीमा रोकेको हो खेलको 11 मिनटमा रञ्जन विष्टको गोलबाट मनाङले अग्रता लिएको थियो तर 63 मिनटमा फ्रेन्चका लागि उत्तम राईले गोल गर्दै मनाङसँग अङ्क खोसेका थिए चौथो को खेल जारी रहँदा अपराजित रहेको मनाङ बराबरीपछि पनि 10 अङ्कमा शीर्ष स्थानमा कायम छ फ्रेन्चको 1 अङ्क भएको छ आज भएको पहिलो खेलमा न्युरो टिम एनआरटीलाई मसिन्द्रले 1-0 पराजित गर्यो 4 खेलमा 3 जित र 1 बराबरी सहित कुल 9 अङ्क जोडेको छ अघिल्लो सिजन अङ्क तालिकाको रेलिगेसन क्षेत्रमा रहेका कारण मसिन्द्रको 1 अङ्क घटाइएको हो ललितपुरको सादाबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा मसिन्द्रलाई जित दिलाउन खेलको अन्तिम मिनटमा विदेशी खेलाडी सुमित एडलेजाले गोल गरे एनआरटीको 4 अङ्क छ एनआरटी पनि अघिल्लो सिजन पुसारमा रहेका कारण 2 अङ्क घटाइएको छ सौराहामा जारी 13 हात्ती महोत्सव अन्तर्गत आज भएको हात्ती पोलोमा खैरहनी नगरपालिकाले कालिका नगरपालिकालाई 5 गोल अन्तरमा पराजित गरेको छ हात्तीमाथि बसेर पोलो स्टिकको सहयोगले क्रिकेट आकारको बललाई पोस्टतर्फ हुत्याउँदै खेल खेल्ने गरिन्छ आज सुरु भएको खेलमा 4 टोली सहभागी छन् हात्ती महोत्सवमा पोलो खेल नराख्न अन्तर्राष्ट्रिय स्तरको पशु कल्याणकारी संस्था पेटाले अपिल गर्दै आएको छ पेटाको अपिलका कारण प्रायोजक नजुटेपछि स्थानीय तहलाई सामेल गराएर हात्ती पोलो सुरु भएको हो भोलि राप्ती नगरपालिका र रत्ननगर नगरपालिका बीच खेल हुनेछ पोलोको फाइनल खेल शुक्रबार हुनेछ हात्ती महोत्सव पनि सोही दिन सकिनेछ आजै छावाहरूको फुटबल खेल पनि भएको छ नाटा र बिहाना वर्ल्ड मुम्बई बीच भएको छावा फुटबलमा नाटा विजय भयो निर्धारित 7 मिनट र थपिएको 5 मिनटभित्र पनि दुवै टिमले गोल गर्न सकेनन् उपाधिका लागि नाटाले शुक्रबार चितवन उद्योग सङ्घसँग प्रतिस्पर्धा गर्नेछ काठमाडौँमा हालै सम्पन्न 13 दक्षिण एसियाली खेलकुदमा पदक विजेता खेलाडीलाई प्रदेश 5 सरकारले नगदसहित सम्मान गर्ने भएको छ आज बसेको मन्त्री परिषद बैठकले प्रदेश 5बाट साकका विजेतालाई प्रोत्साहन स्वरूप नगदसहित सम्मान गर्ने निर्णय गरेको हो मन्त्री लीला गिरीले एकलतर्फ 16 पदक विजेतालाई 1 लाख समूहमा स्वर्ण जित्नेलाई 80,000 रुपियाँ दिने निर्णय भएको बताउनुभयो यस्तै रजत एकललाई 80,000 समूहमा रजत जित्नेलाई 60,000 एकल काँस्य जित्नेलाई 60,000 समूहमा काँस्य जित्नेलाई 40,000 रुपियाँ दिने उहाँको भनाइ छ
नेपाल पुलिस कप धनकुटामा जारी शहीद रिदामा हाङ रामालिहाङ गोल्ड कप महिला फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। उदयपुरको बसाहा फुटबल क्लबलाई आज 5-0 गोल अन्तरमा पराजित गर्दै पुलिस सेमी फाइनल पुगेको हो। पुलिसको जितमा निशा सुनवारले ह्याट्रिक गरिन् भने रञ्जिता गुरुङ र अमृता जैसीले समान एक एक गोल गरिन्। सेमी फाइनलमा पुलिसले अर्को विभागीय टोली एपिएफसँग प्रतिस्पर्धा गर्नेछ। भोलि आयोजक धनकुटा र रौतहट फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।